दर्शकबिन, तिहार छठ नेपाल सम्वत 1145 को अवसर पारेर 2036 सालदेखि निरन्तर सञ्चालन गरिँदै आइरहेको तुच्चा कार्यक्रम काठमाडौँ महानगरपालिका वडा नम्बर 11 ले सम्पन्न गरेको छ। यो प्रसंग अबको पालमा। काठमाडौँ महानगरपालिका वडा नम्बर 11 ले नेपालीहरूको महान चाड तिहार महपूजा तथा नेपाल सम्वत 1145 एवं छठ पर्वको अवसर पारेर तुच्चा कार्यक्रम सम्पन्न गरेको छ। सहरी विकास मन्त्री प्रकाशमान सिंहको प्रमुख आतिथ्यता तथा प्रदेश सरकारका मन्त्री, स्थानीय सरकारका जनप्रतिनिधिहरू समेतको सहभागितामा वडा कार्यालयले सो कार्यक्रम आयोजना गरेको हो। देउसी भैलो सहितको सञ्चालन गरिएको सो कार्यक्रम 2036 सालमा सुरु भएको आन्दोलन ताका नुदय खलले नयाँ वर्ष मनाउनका लागि तुच्चा कार्यक्रम राख्ने निर्णय भएको र सो बेलादेखि निरन्तर रूपमा सञ्चालन गरिँदै आएको वडा नम्बर 11 का वडा अध्यक्ष हिरालाल तण्डुकारले जानकारी दिनुभयो। यो हाम्रो 2036 सालमा जुन बेला हामीले आन्दोलन गरिरहेका थियौँ त्यो बेला नुदो खल भनेर खोले थियो। त्यो नुदो खोलिरहँदाखेरि त्यो बेला हाम्रो चाहिँ नुदो खलको निर्णय के भयो भने अब हामी नेवारहरूले नयाँ वर्ष मनाउँदाखेरि नुदो खल मनाउँदा भिन्टुना मनाउँदाखेरि सबैले आफ्नो टोल टोलमा सबैले यो टुच्चा कार्यक्रम राखौँ है भन्ने हाम्रो आदेश भएको कारणले गर्दा त्यो बेला 36 सालदेखि मैले अहिलेसम्म यो नुदो कार्यक्रमको लागि टुच्चा कार्यक्रम राख्ने गरेको थियौँ। यो टुच्चा कार्यक्रम गर्नको बाहनामा हामीले हाम्रो वडाका हाम्रो क्षेत्रका महानुभावहरूले सबैले मतदाता सबै दाजुभाइ दिदीबहिनीहरूले सबै बोलाएर एकजुट गर्ने यो मलाई मात्र भेट्ने हामी एक आपसमा भेटघाट पनि कार्यक्रम गर्ने भन्नाले अहिलेसम्म मैले गरिरहेका छौँ। वडा नम्बर 11 ले विगतमा खुल्ला सडकमा तुच्चा कार्यक्रम सञ्चालन गर्ने गर्दथ्यो भने पछिल्लो समय सवारी आवागमन तथा यात्रुलाई सहजताका लागि सडकमा कार्यक्रम गर्न छोडेको हो। कार्यक्रममा सङ्घीय सरकार, प्रदेश सरकार तथा स्थानीय सरकारका जनप्रतिनिधिहरू सहित बुद्धिजीवी स्थानीय नागरिकहरूको सहभागिता रहेको थियो। कार्यक्रममा स्थानीय बालबालिकाले सांस्कृतिक कार्यक्रम समेत प्रदर्शन गरेका थिए।